हेलो देयर वेलकम ब्याक टु इजी लर्निङ विथ सङ्केत। र आजको भिडियोमा चाहिँ इट्स इन्ट्रेस्टिङ, हामीले नेसनल इन्कमको बारेमा पढ्छौँ। नेसनल इन्कम भनेको चाहिँ म्याक्रो इकोनोमिक्स बिबिए थर्ड सेमेस्टरको म्याक्रो इकोनोमिक्सको सुरुकै पाठहरूमा पढ्न पर्छ। सेकेन्ड थर्ड लेसनमै नेसनल इन्कम पढ्न सुरु गर्नुपर्छ। अब नेसनल इन्कम चाहिँ कस्तो टपिक छ भने एकदम कन्सेप्चुअली बुझ्नुपर्ने छ, किनभने न्युमेरिकल हो, फर्मुला जानेर आउँछ भन्ने हुँदैन। नेसनल इन्कम यो म्याथमेटिक्सको हिसाब जस्तो छैन। नेसनल इन्कम बुझ्ने बेलामा कन्सेप्चुअली बुझ्यो भने जस्तो हिसाब पनि नेसनल इन्कमको सल्भ हुन्छ। र एकदमै म 3टा भिडियोको सिरिजमा निकाल्छु, यो एकदमै ध्यान दिएर फ्लोमा गयो भने नेसनल इन्कम बुझ्न केही पनि गाह्रो छैन। ल मैले सुरु चाहिँ कसरी गर्छु भने टर्म्सहरू हुन्छ नि, जिडिपी, जिएनपी, एनएनपी, यो ऊ भनेर सबै टर्म्सहरू छ, त्यो हरेक टर्म्सलाई इन्डिभिजुअली बुझाउँछु। त्यसपछि फरवर्ड जान्छ। हामीलाई क्वेसन दिएको हुन्छ हो, त्यो क्वेसनमा चाहिँ धेरै कुराहरू दिएको हुन्छ, चाहिने भन्दा बढी कुरा दिएको हुन्छ कि फर्स्ट इन्स्टेन्समा सुरुकोचोटि हेर्दाखेरि चाहिने भन्दा बढी कुरा दिएको हुन्छ। हामीले त्यो क्वेसन हेरेर आफूलाई सुरुमा चाहिँ, किनभने हाम्रो त्यो एउटा फ्लो बनाउने हो नि त, हाम्रो त्यो एउटा प्याटर्न बनाउने हो नि त, ठ्याक्क त्यो प्याटर्नमा गए सबै सल्भ हुने एउटा प्याटर्न क्रिएट गराउने हो, कन्सेप्चुअली हो। सुरुमा हामीले फिल्टर गर्न सक्नु पर्यो, कुन कुन कुरालाई टिपेर हिसाब सुरु गर्ने, र सुरु गरेपछि त फ्लोमा गएर सल्भ भइहाल्छ क्वेसन। सुरुमा हामीले बुझ्न पर्यो जिडिपिएमपी भनेर, जिडिपिएमपी भनेर बुझ्न पर्यो है। अब दुईटा छ, सुरुमा म तपाईँलाई भनिदिइहाल्छु। नर्मल्ली दुई तरिकाले हामीले नेसनल इन्कमको अकाउन्टिङको क्वेसन सल्भ गर्नुपर्छ है। एउटा भनेको इन्कम मेथड र अर्को भनेको एक्सपेन्डिचर मेथड। अब एउटा बेसिक स्टेटमेन्ट त हामीलाई थाहा छ, वान म्यान्स इन्कम इज एनदर म्यान्स एक्सपेन्डिचर। एउटाले कमाएको भनेको अरू कसैले अथवा अर्काले खर्च गरेको भनेको एउटाले कमाएको हो। अब त्यही स्टेटमेन्टलाई लिएर हामीले नेसनल इन्कमलाई क्यालकुलेट गर्दाखेरि दुईटा नजरियाले हेर्छौँ कि दुईटा पर्सपेक्टिभले हेर्छौँ। एउटा यो आँखा भयो, एउटा यताबाट हेरियो, एउटा यताबाट हेरियो। यसबाट यो भनेको इन्कम मेथडबाट हेरियो भने यताबाट एक्सपेन्डिचर मेथडबाट हेरियो हो। अब हेर्ने तरिका मात्र हो, कुरो एउटै हो। अब इन्कम मेथडबाट हेर्ने हो भने हामीलाई क्वेसनले त्यस्तै कुराहरू दिएको हुन्छ कि इन्कम मेथडबाट यदि हिसाब गर्न पर्यो भने त्यो इन्कम मेथडकै भेरिएबलहरूलाई टिपेर हिसाब सुरु गर्न पर्यो। एक्सपेन्डिचर मेथडको गर्ने हो भने त्यो एक्सपेन्डिचर मेथडकै भेरिएबल हेरेर हिसाब सुरु गर्न पर्यो। अब यहाँ हेर है, एक्सपेन्डिचर मेथड चाहिँ म सुरुमा भन्छु। अब एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कमको सल्भ गर्दैछ भने 4वटा कुरा खोज्नु पर्यो। के खोज्नु पर्यो भने पहिला खोज्नु पर्यो प्राइभेट कन्जम्सन हो। प्राइभेट कन्जम्सनलाई सीले डिनोट गर्ने। प्राइभेट कन्जम्सन भनेको मैले, तपाईँले, हाउस होल्डहरूले गरेको खर्चलाई प्राइभेट कन्जम्सन भन्छ, र प्राइभेट कन्जम्सनलाई हामीले सीले डिनोट गरिन्छ। ठिक छ। अर्को कुरा खोज्ने भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, यसलाई आई। इन्भेस्टमेन्ट एक्सपेन्डिचर भनेको फर्म्सहरूले क्यापिटल गुड्समा गरेको खर्च भनेको, प्रोडक्टिभ गुड्सहरूमा खर्च गरेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर भनेर क्वेसनमा दिएको हुन्छ, नो वरिज। अब इन्भेस्टमेन्ट एक्सपेन्डिचर निकालिसकेपछि हामीले अर्को खोज्नुपर्छ गभर्मेन्ट एक्सपेन्डिचर भनेको जीले डिनोट गर्न पर्यो। गभर्मेन्ट एक्सपेन्डिचर भनेको जीले डिनोट गर्न पर्यो, सिआइजी खोजिसकेपछि अर्को हामीले खोज्न पर्ने भनेको नेट एक्सपोर्ट्स भनेको एक्सपोर्ट्स माइनस इम्पोर्ट्स। एक्सपोर्ट्स र इम्पोर्ट्स दुइटै दिएछ भने दुइटै लिन पर्यो, एक्स माइनस एम। यदि नेट एक्सपोर्ट्स भनेर सिधै क्वेसनमा दिएछ भने एक्स माइनस एम इज इक्वल टु भनेर बनाइदिए भयो। अब हाम्रो के हुन्छ भने अब चाहिँ सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। यदि यो 4वटा कुरा जोड्यो भने त्यसपछि जे आउँछ नि त्यो भनेको हाम्रो जिडिपिएमपी हो। ल यहाँसम्म पुग्यो है हामी। अब हामीले के बुझियो भने जिडिपिएमपी यो के हो मैले भने छैन, अहिले बुझ्न पर्दैन, एकैछिन। सिआइजी र एक्स माइनस एम, यसको डिनोटेसनहरू बुझिसक्यो। प्राइभेट कन्जम्सन एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर, गभर्मेन्ट एक्सपेन्डिचर, एक्सपोर्ट्स, इम्पोर्ट्स।
र यो चारवटा कुरा जोड्ने बित्तिकै हाम्रो आउने भनेको जिडिपी एमपी आउँछ हो। ओके, अब हामीले के क्याल्कुलेट गर्न के हुन्छ भने जिडिपी एमपी हुन्छ, जिडिपी एफसी हुन्छ, एनडिपी एमपी हुन्छ, एनडिपी एफसी हुन्छ, एनएनपी एमपी, एनएनपी एफसी, यो 6वटा भेरिएबल चाहिँ टोटल हुन्छ हामीलाई। अब हामीले जुन एक्चुअली नेसनल इन्कम निकाल भन्छ नि क्वेसनले, नेसनल इन्कम भनेको चाहिँ एनएनपी एफसी हो, यो भनेको चाहिँ हाम्रो नेसनल इन्कम हो। अब नेसनल इन्कम भनेको के हो पनि बुझिसक्यौँ हामीले, र यो जिडिपी एमपी निकाल्ने तरिका पनि बुझिसक्यौँ। अब यहाँ हेरौँ है, क्वेसनको सुरुमा हामीलाई एउटा टेबल दिएको हुन्छ अथवा डिफ्रेन्ट भेरिएबल्सहरूको अमाउन्ट दिएको हुन्छ हो। त्यही अमाउन्ट अनुसार फिल्टर गरेर सिआइजिएक्सएम निकाल्ने सुरुमा, त्यो निकाल्ने, यो भनेको हाम्रो एक्सपेन्डिचर मेथडबाट हो है। फेरि एक्सपेन्डिचर मेथडबाट, इन्कम मेथडबाट गर्दा छुट्टै प्रोसेस छ म भन्छु। एक्सपेन्डिचर मेथडबाट गर्दाखेरि सुरुमा जिडिपी एमपी निकाल्नको लागि सिआइजिएक्सएम, यो 4वटा भेरिएबल, यसलाई मैले एउटै भेरिएबल मानेछु, नेट एक्सपोर्ट्स हो नि त, यो 4वटा भेरिएबल निकाल्ने, जिडिपी एमपी निकाल्ने। अब जिडिपी एमपी निकालिसकेपछि यो सबै निकाल्न मिल्छ एउटा सिम्पल फर्मुलाबाट। एउटा मात्र तरिका छ, एकदम सिम्पल फर्मुला छ, त्यसपछि सबै निकाल्न पर्यो। दिमागमा के राख्न पर्यो भने एक्सपेन्डिचर मेथडबाट हिसाब गर्दाखेरि सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम भनेको जिडिपी एमपी, ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस भनेर दिन्छ, बुझ्न पर्यो। र नेसनल इन्कम भनेर क्वेसनले निकाल्न भन्छ, त्यो नेसनल इन्कम भनेको चाहिँ एनएनपी एफसी, नेट नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट भनेर भन्छ। अब यहाँ हेरौँ है, अब चाहिँ के बुझौँ भने यो एमपी भनेको के हो, मार्केट प्राइस भनेको के हो, र फ्याक्टर कस्ट भनेको के हो, यो बुझ्न पर्यो पहिलो कुरो। किनभने हामीले जिडिपी एमपीलाई एफसीमा लैजान छ हो। मार्केट प्राइस भनेको के हो, फ्याक्टर कस्ट भनेको के हो बुझ्न पर्यो, र ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के हो, ग्रस भनेको के हो, र नेट भनेको के हो त्यो पनि बुझ्न पर्यो। दुईटा कुरा, ग्रस र नेट पनि बुझ्न पर्यो, र अर्को भनेको डोमेस्टिक प्रोडक्ट र नेसनल प्रोडक्ट भनेको के हो बुझ्न पर्यो। तीनटा कुरा बुझ्न पर्यो। अब यो तीनटा कुरा पछि सकियो हाम्रो एक्सपेन्डिचर मेथडबाट, त्यसपछि एउटा क्वेसन पनि सल्भ गर्ने है। ओके, ल अब चाहिँ हामीले बुझ्न पर्ने कुराहरू के मैले लेखेँ है। हाम्रो अहिलेसम्म के बुझ्यौँ, जिडिपी एमपी, ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस निकाल्दाखेरि एक्सपेन्डिचर मेथडमा सुरुमा सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम छुट्याउने, त्यो छुट्याइसकेपछि जिडिपी एमपी आउँछ। अब त्यसपछि बुझौँ है, डोमेस्टिक प्रोडक्ट भनेको के हो र नेसनल प्रोडक्ट भनेको के हो। डोमेस्टिक प्रोडक्ट भनेको चाहिँ त्यो देशको इकोनोमीभित्र उत्पादन भएको कुराहरूलाई डोमेस्टिक प्रोडक्ट भन्छ क्या। फर इक्जाम्पल, हाम्रो देशको जुन फिजिकल बााउन्ड्री छ नि, यो फिजिकल बााउन्ड्री भनेको इकोनोमी हो। यो इकोनोमीभित्र बसेर कति टोटल प्रोडक्ट निक्लियो भनेको चाहिँ डोमेस्टिक प्रोडक्ट हो। यसमा के इन्क्लुड हुन्छ भने विदेशी यहाँ आएर कमाएको, फरेनर्स नेपालमा आएर कमाएको पैसा पनि डोमेस्टिक प्रोडक्टमा गनिन्छ, र नेपाली मान्छे विदेश गएर पैसा कमायो भने डोमेस्टिक प्रोडक्टमा गनिँदैन। नेपालको इकोनोमीभित्र कमाएको मात्र डोमेस्टिक प्रोडक्टमा गनिन्छ। नेसनल प्रोडक्ट भनेको के हो भने डोमेस्टिक प्रोडक्टमा यदि फरेनर्सलाई दिएको पैसा घटाएर विदेशमा नेपालीले कमाएको पैसा जोड्यो भने नेसनल प्रोडक्ट भन्छ क्या। भनेको डोमेस्टिक प्रोडक्टमा फरेनर्सले नेपालमा आएर जुन पैसा कमायो नि, त्यो त हाम्रो नेसनल त होइन, त डोमेस्टिक त हो, तर नेसनल होइन। नेसनल त्यो फरेनर जुन देशको हो त्यही देशको नेसनल प्रोडक्टमा जोडिन्छ। त्यही भएर डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा लैजाँदाखेरि चाहिँ फरेनर्स इन्कम इन नेपाल, विदेशीले नेपालमा बसेर कमाएको पैसालाई घटाएर विदेशमा नेपालीले कमाएको पैसा जोड्यो भने नेसनल प्रोडक्ट हुन्छ। त्यसलाई हामीले एउटा उसमा सर्ट टर्ममा के भन्छौँ भने नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। यदि डोमेस्टिक प्रोडक्टमा नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोड्यो भने नेसनल प्रोडक्ट निक्लिन्छ। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट भनेको उताको घटाएर यताको जोड्ने भनेको नेट भनेको, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड।
नेसनल प्रोडक्ट। अब ग्रस र नेट भनेको चाहिँ ग्रस भनेको चाहिँ डेप्रिसिएसन पनि लागेछ भनेर देखाएको हो कि ग्रस र नेटको डिफरेन्स भनेकै डेप्रिसिएसन हो। डेप्रिसिएसन एक्सपेन्सेस, रिप्लेसमेन्ट एक्सपेन्सेस, रिप्लेसमेन्ट कस्ट भनेर डिफ्रेन्ट टर्म्समा दिएको हुन्छ क्वेसनमा। ग्रस भनेको डेप्रिसिएसन एक्सपेन्सेस पनि जोडेछ, जुन वेयर एन्ड टियरहरू हुन्छ नि। जस्तै हाम्रो देशमा उहरूले बनाउँछ के अरे गुड्सहरू उत्पादन गर्छ, मेसिनरीहरू, डिफ्रेन्ट मेसिनरीहरू फ्याक्ट्रीहरूमा। त्यो मसिनरी त पुरानो हुन्छ नि त, बुढो हुन्छ नि त। अब त्यो मसिनरीलाई रिप्लेसमेन्ट गर्नुपर्छ, उसलाई मेन्टेनेन्स गर्नुपर्छ हो। त्यो डेप्रिसिएसनको कारणले, वेयर एन्ड टियरको कारणले गर्दा भएको खर्च हो नि त डेप्रिसिएसन भनेको त हो। त्यसलाई चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट अथवा ग्रस भन्ने शब्द छ, जी भन्ने अगाडि छ भने त्यो भनेको डेप्रिसिएसन लागेछ त्यसमा भन्ने हो। यदि त्यो जीलाई एन बनाउन पर्यो भने चाहिँ डेप्रिसिएसन घटाउन पर्यो, त्यो एनमा निक्लिन्छ भनेको। ग्रसमा यदि डेप्रिसिएसन घटाइदियो भने नेट निक्लिन्छ। यो दिमाग लगाउनुपर्छ है। डोमेस्टिक प्रोडक्टबाट नेसनलमा, डोमेस्टिक सानो, यसलाई स्मल भनेर बुझौँ न। स्मल यो चाहिँ बिग। अब स्मलमा केही जोड्यो भने नेट फ्याक्टर इन्कम अब जोड्यो भने बिग हुने हो अफकोर्स। स्मलमा केही जोड्यो भने बिग हुन्छ। र ग्रस र नेट, अब नेट भनेको चाहिँ छानिएको के, किन नेट भनेको त जाली जस्तो हो नि त, सिभ हो नि त। अब त्यो नेट निकाल्नलाई चाहिँ ग्रसबाट केही घटाउनु पर्यो, नेट निक्लियो। छान्ने, घटाउने, सब्ट्र्याक्ट गर्ने, त्यसरी बुझौँ है। डेप्रिसिएसन घटाउन पर्यो, ग्रसबाट नेट बनाउनु। अब मार्केट प्राइसदेखि फ्याक्टर कस्ट भनेको के हो बुझौँ है। मार्केट प्राइस भनेको चाहिँ हामीले बजारमा किन्न जाँदाखेरि केही सामानलाई कति रुपियाँ पर्छ भने त्यसको मार्केट प्राइस हो। र फ्याक्टर कस्ट भनेको चाहिँ त्यो सामानलाई उत्पादन गर्दाखेरि सबै कुरा जोडेर के, प्रफिट जोडेर, वेजेसको सबै खर्च जोडेर, सबै कुरा जोडेर आउने कस्ट भनेको चाहिँ फ्याक्टर कस्ट हो। अब के फरक हुन्छ भने फ्याक्टर कस्ट हुन्छ नि, फ्याक्टर कस्ट भनेको सबै कस्टहरू जोडेर फ्याक्ट्रीबाट उत्पादन भएर ठ्याक्क निक्लिसकेपछि मार्केटमा नआउँदैखेरिको कस्ट के। अब फ्याक्टर कस्टमा यदि हामीले ट्याक्सेस जोड्यौँ हो, ट्याक्स लगाउँछ सरकारले हो, ट्याक्सेस जोड्यौँ र सब्सिडीलाई घटायौँ, ट्याक्सेस जोडेर सब्सिडिज घटायौँ भने यो हुन्छ मार्केट प्राइस भनेको। फ्याक्टर कस्टमा ट्याक्सेस जोडेर सब्सिडिज घटायो भने मार्केट प्राइस हुन्छ। यो ट्याक्सेस र सब्सिडिजको हाम्रो अर्को नेट, अर्को सिम्पल टर्म भनेको नेट इन्डिरेक्ट ट्याक्सेस भनेको। फ्याक्टर कस्टमा यदि नेट इन्डिरेक्ट ट्याक्सेस जोड्यो भने मार्केट प्राइस हुन्छ। नेट इन्डिरेक्ट ट्याक्सेस भनेको चाहिँ ट्याक्सेस प्लस माइनस सब्सिडिज भनेको नेट इन्डिरेक्ट ट्याक्सेस। अरू कुरा त क्लियर भयो होला। यो ट्याक्सेस र सब्सिडिजको कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। अब के हो भने मैले फ्याक्ट्रीबाट केही उत्पादन गरेँ भने, जे कुरा पनि उत्पादन गरेँ भने सरकारले त्यसमा कर लगाउँछ हो। त्यो सरकारको करलाई बुझाउनलाई मैले मेरो सामानमा, मेरो प्रडक्टमा प्राइस एड गर्छु, प्राइस थप्छु। त्यो जुन थपिएको प्राइस चाहिँ त्यो प्राइस सरकारलाई तिर्ने ट्याक्स हो। त्यही भएर मैले केही सामान उत्पादन गरेँ RS5 मा फर इक्जाम्पल, मेरो फ्याक्टर कस्ट भनेको RS5 हो। अब सरकारले भन्छ ट्याक्स लगाउन पर्यो भनेर, ल मैले ट्याक्स जोडिदिएँ, RS2 रुपिस चाहिँ ट्याक्स जोडेँ भने अब त्यो कस्ट कति भयो, 5, 6, 7 रुपिस भयो यसको कस्ट हो। अब सरकारले भन्यो होइन यो कुरामा चाहिँ सब्सिडी दिनुपर्छ, यो कुरा जनतालाई घटाइदिनुपर्छ भनेर यदि सरकारले बिजनेस फर्म्सहरूलाई पैसा दिन्छ कि त्यसको लागि कम्पेन्सेसन दिन्छ, त्यो गरिसकेपछि कस्ट रिड्युस हुन्छ हो। कस्ट रिड्युस भइसकेपछि सब्सिडिज, 1 रुपियाँ सब्सिडिज घट्यो भने RS6 भयो। अब RS6 भनेको चाहिँ हाम्रो मार्केट प्राइस हुन्छ क्या। अब यो ट्याक्सेसको कुरा सिम्पल छ। सब्सिडी भनेको कस्तो हो भने फर इक्जाम्पल एलपी ग्यास छ नि, लिक्विफाइड पेट्रोलियम ग्यास, हाम्रो एलपी ग्यासको चाहिँ प्राइस यदि कम छ भने त्यसलाई उत्पादन गर्न 1000 रुपियाँ लाग्छ। तर यदि हामीलाई बिजनेस फर्म्सहरूले 800 रुपियाँमा बेचिरहेछ भने कसरी त्यो गर्न सक्छ उनीहरूले? त्यो कस्तो सिचुएसनमा पोसिबल हुन्छ भने यदि सरकारले चाहिँ बिजनेस फर्म्सहरूलाई 200 रुपियाँ दियो ताकि त्यो 200 रुपियाँको बर्डन चाहिँ जनतालाई नपरोस् भनेर यदि त्यो पैसा दियो भने त्यो सब्सिडी गर्यो के सरकारले। 1000 रुपियाँ त प्रोडक्सन कस्टमै लाग्छ भनेको, सबै कुरा जोडेर कस्ट 1000 रुपियाँ लाग्छ भने यदि सरकारले आफ्नो इन्भल्भमेन्ट त्यसमा देखाएन भने 1000 रुपियाँ पर्छ त्यो ग्यासलाई, 1400-1500 पर्छ, तर 1000 मानौँ है।
1000 रुपियाँ पर्छ त्यो ग्यासलाई। तर सरकारले त्यो बेलामा के भन्छ भने ए बिजनेस फर्म्सहरू तिमीहरूले 1000 रुपियाँ नलगाओ, जनतालाई 800 रुपियाँ मात्र लगाओ, तर तिमीहरूको त्यो जुन 200 रुपियाँको मार्जिन छ नि त्यो चाहिँ सरकारले तिमीहरूलाई दिन्छ, त्यो भन्छ तिमीहरूको कुरो सकियो भन्छ। बिजनेस फर्मले हुन्छ त्यही भएर हामीले किन्दाखेरि 800 रुपियाँमा पाइन्छ, तर बिजनेस फर्म्सहरूले 1000 नै पाइरहेको हुन्छ। त्यो 200 रुपियाँ चाहिँ सरकारले तिर्छ, त्यो तिरेको 200 रुपियाँलाई चाहिँ हामीले सब्सिडी भन्छ। त्यही भएर फ्याक्टर कस्टमा नेट इन्डाइरेक्ट ट्याक्सेस जोड्यो भने मार्केट प्राइस आउँछ। यो कुरा चाहिँ यदि कपी गरेर राख्नुभयो भने सबै हिसाब सजिलो हुन्छ। अब चाहिँ एउटा हिसाब गरौँ के को भने एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम क्याल्कुलेट गर्ने एउटा टेबल दिएछ, यो टेबल त्यहाँ मैले हालिदिन्छु। यो टेबल दिएछ, यो टेबलबाट हेर्न पर्यो हामीले, छुट्याउन पर्यो। अब निकाल्न पर्ने भनेको हामीलाई जिएनपी एमपी र एनएनपी एफसी निकाल्न के भनेछ, जिएनपी एमपी निकाल्न पर्यो र एनएनपी एफसी निकाल्न पर्यो। केही याद दिन पर्दैन, हामीले आफ्नै हिसाबबाट जाने। यहाँ चुज गर्ने पहिला हाम्रो के दिएछ भने नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेछ, हामीलाई अहिले यो चाहिएन। नेट एक्सपोर्ट्स चाहिएन, नेट इन्डाइरेक्ट ट्याक्सेस चाहिएन। हो यो नेट चेन्ज इन स्टक भन्ने छ नि, चेन्ज इन स्टक भनेको के हो त, हाम्रो इन्भेन्टरीमा चेन्ज, नेट चेन्ज इन स्टक कति छ, 13 करोड छ भनेको इन्भेस्टमेन्ट भएर त स्टक बढ्ने हो नि, 13 करोडले इन्भेस्टमेन्ट स्टक बढ्यो भनेर देखाएको छ यहाँ। नेट चेन्ज इन स्टक 13 करोड छ भने इन्भेस्टमेन्ट मान्न पर्यो कि त्यसलाई। त्यही भएर हाम्रो इन्भेस्टमेन्ट आई भनेको 13 करोड भयो एउटा आए। अर्को प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेको, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेको सी भनेको कति छ, प्राइभेट फाइनल भनेको 265 करोड छ हो। अर्को छ गभर्नमेन्ट्स फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेको जी, गभर्नमेन्ट एक्सपेन्डिचर भयो जी, गभर्नमेन्ट फाइनल कन्जम्सन भनेको 50 करोड छ। र अर्को कन्जम्सन अफ फिक्स्ड क्यापिटल, यो कन्जम्सन अफ फिक्स्ड क्यापिटल भनेको चाहिँ डेप्रिसिएसन हो है, यो पछि गर्नुपर्छ। र ग्रस फिक्स्ड डोमेस्टिक क्यापिटल फर्मेसन, क्यापिटल फर्मेसन भन्ने बित्तिकै इन्भेस्टमेन्ट मान्न पर्यो। क्यापिटल इन्भेस्टमेन्ट भनेको क्यापिटल गुड्समा लगानी होइन त, अब क्यापिटल फर्मेसन भनेको इन्भेस्टमेन्ट, यो छुट्टै टर्म मात्र दिएको हो, यो दिमागमा राख्न पर्यो है। नेट चेन्ज इन स्टक भनेको पनि इन्भेस्टमेन्टमै जोड्नुपर्छ र ग्रस फिक्स्ड डोमेस्टिक क्यापिटल फर्मेसन भनेको पनि इन्भेस्टमेन्टमै जोड्नुपर्छ। ल हाम्रो ग्रस फिक्स्ड डोमेस्टिक क्यापिटल फर्मेसन भनेको इन्भेस्टमेन्ट भइहाल्यो माथि, यसमा 100 जोड्न पर्यो हो। अब हाम्रो नेट एक्सपोर्ट्स भनेको के हो, एक्स माइनस एम। नेट एक्सपोर्ट्स भनेको एक्स माइनस एम हामीले अघि नै हेरिसक्यौँ, सिधै नेट एक्सपोर्ट्स थियो। नेट एक्सपोर्ट्स भनेको -7 भनेको चाहिँ एक्स माइनस एम गर्दा माइनसमा आयो भने यम ठुलो भन्यो नि त। यो इकोनोमीले चाहिँ एक्सपोर्ट भन्दा इम्पोर्ट धेरै गर्दो रहेछ कि हाम्रो जस्तै। एक्स माइनस एम नेगेटिभ भएर केही फरक पर्दैन, एक्स माइनस एम इज इक्वल टु -7 नै लेख्दिउँ। ल अब यहाँभन्दा अरू कुरा चाहिँ हामीले फर्स्ट स्टेप हेर्न पर्यो। फर्स्ट स्टेपमा के हो, सिआइजी एक्स माइनस एम निकाल्ने र जोड्ने। अब हाम्रो सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम गरेर जोड्दाखेरि कति हुन्छ भने यो सबै जोड्दाखेरि चाहिँ 421 करोड भनेर आयो। हाम्रो के आयो, जिडिपी एमपी भनेको 421 करोड आयो हाम्रो, यति ठिक छ। हामीलाई के निकाल्नु पर्यो, जिएनपी एमपी निकाल्नु पर्यो। अब यहाँ हेरौँ है, जिडिपी एमपीबाट जिएनपी एमपी निकाल्न पर्यो हो। जीजी ठिक छ, डीलाई एन, हामीलाई के थाहा छ, डोमेस्टिकलाई यदि डोमेस्टिकलाई नेट नेसनल, डोमेस्टिकलाई नेसनल बनाउन पर्यो भने, डोमेस्टिकलाई नेसनल बनाउन पर्यो भने के गर्न पर्यो, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, विदेशीको नेपालमा घटाउने, नेपालीको विदेशमा जोड्ने, त्यो हो नि अघि भनेको डोमेस्टिकलाई नेसनल। अघिको नोट हेर्नु बुझ्नुहुन्छ। अब हाम्रो के छ भने नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हो। यदि यो जोड्यो भने हाम्रो डोमेस्टिकको नेटमा हुन्छ भनेको के छ, यहाँ हेरौँ है, यहाँ 421 प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको -5 छ हो, भनेको कति हुन्छ, 21 भनेको 416 करोड भयो। 416 के आयो हाम्रो, जिएनपी एमपी आयो। अब एनएनपी एफसी गर्न पर्यो भने पनि हामीले के गर्न मिल्यो भने
GDPMP बाट NNPFC निकाल्न परेको हो नि त। GDPMP त निकाल्नु, अब के छ, G लाई N, ग्रसलाई नेट गर्दाखेरि जोड्न पर्यो, सरी घटाउन पर्यो डेप्रिसिएसन हो, र डोमेस्टिकलाई नेटमा गर्दाखेरि सरी डोमेस्टिकलाई नेसनलमा गर्दाखेरि जोड्न पर्यो नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। ल यति कुरा गर्यो भने GDPMP बाट NNPFC, यति GDPMP बाट NNPFC पनि निक्लियो, सक्यो हाम्रो, अरु केही छैन। अब यहाँ के छ भने यसमा चाहिँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको बुझियो यो क्वेशनको है। नेट एक्सपोर्ट्स भनेको x - m भयो। नेट इन्डिरेक्ट ट्याक्सेस भनेको चाहिँ हाम्रो उसमा चाहियो के, ट्याक्सेस माइनस सब्सिडिज गर्यो भने हाम्रो नेट इन्डिरेक्ट ट्याक्सेस भयो नि। नेट इन्डिरेक्ट ट्याक्सेस भनेको चाहिँ कति बेला काम लाग्थ्यो, मार्केट प्राइस र फ्याक्टर कस्टको फन्डामा चाहिँ हामीलाई नेट इन्डिरेक्ट ट्याक्सेस काम लाग्थ्यो हो। ल अर्को चाहिँ अब नेट इन्डिरेक्ट ट्याक्सेस भनेको चाहिँ हाम्रो यसमा केमा काम लाग्छ भने NNPFC। अब यहाँ हामीले GDP लाई NNPFC, MP लाई FC पनि लैजानु पर्ने छ नि त। मार्केट प्राइस र फ्याक्टर कस्टमा लगाउँदाखेरि घटाउन पर्यो नेट इन्डिरेक्ट ट्याक्सेस। ल अर्को नेट चेन्ज इन स्टक इन्भेस्टमेन्टमा आइहाल्यो। प्राइभेट कन्जम्सन एक्सपेन्डिचर C मा गयो, गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर G मा गयो, कन्जम्सन अफ फिक्स्ड क्यापिटल डेप्रिसिएसन भयो, ग्रस, अब डेप्रिसिएसन चाहिँ यहाँ आइसक्यो, यो प्लस हैन माइनस हो है। ग्रस फिक्स्ड डोमेस्टिक क्यापिटल फर्मेसन इन्भेस्टमेन्ट भयो। ल